सेलको पढाएको सबै मैले गाएको थियो जुन एउटा कम्प्युटर नेटवर्कको एउटा सब्जेक्ट हुन्छ नि त्यो मैले सर बिटा भेटबाट मेरो होल के सब्जेक्ट कभर भयो क्या त्यसै सरसँग त भवा रहेछ है एकचोटि सरसँग कुरा गरौँ भन्दा नि सरसँग कुरा गर्छ सरले चाहिँ मिलाएर आउनु चाहिँ आउने जग्गा भन्नुभएको थियो तर मेरो तपाईँको सेमिस्टरको एक्जाम फर्स्ट टर्म सेकेन्ड टर्म कहिले टाइम नमिल्यो मेरो फेरि कलेज डेमा के अनि कहिले सर डेमा पनि मर्निङ गर्ने अनि टाइम नभए चाहिँ मैले भएको पनि थिएन कि एकचोटि सर चाहिँ भेट्छु भन्ने चाहिँ एउटा हुन्छ नि त्यही कारण त्यो थियो भने थियो चाहिँ नभए तर त्यो भित्री मनमा चाहिँ भेटाउनु चाहिँ मन थियो क्या सरले अनि लास्ट टाइम सर चाहिँ लिनक्स भन्नु अनि सरले फेरि म सिसानेको अहिले यो सेकेन्ड टाइम हुँदै सरले मलाई फोन चाहिँ गर्नु चाहिँ भएको थियो अनि त्यो कारण त्यो टाइममा चाहिँ फेरि मेरो गाँस कस्तो भने अहिले गाँस यो हाम्रो सिक्स सेमको उनको फर्स्ट सेम एक्जाम भइदियो कि अनि त्यहाँ पनि म आउनु चान्स पाइनँ अहिले लिनक्स चाहिँ तपाईँको ठ्याक्कै बिदा पनि थियो अहिले अनि कलेजले बन्द पनि गरिदिएको थियो अनि सर थ्री डेजमा त भन्नुहुन्छ ठिक छ सर ठिक छ थ्री डेजमा त हामी जाउँ न त सरसँग अलिक इन्ट्रेक्सन त भइन्छ नि हिसाब हिसाबको तर आउँदो रहेछ लिनक्सको गरेँ मलाई मेरोमा हुन्छ लिनक्स इन्स्टलै छ तर मलाई लिनक्स युज गर्न आउनु चाहिँ थिएन कि इन्स्टलै छ तर लिनक्स युज गर्न आउनु चाहिँ थिएन मैले त्यो दाएर हेर्थेँ युट्युबमा हेर्थेँ दाएर हेर्थेँ अब युट्युबमा हेर्दा बोर बोरे लाग्यो कि मैले सरसँग आएर अराउन्ड बाह्र घन्टा जस्तो बसेँ नि जस्तो फिलै भयो नि तर यत्रो लङ टाइममा मैले गएको छु हुन्छ नि तपाईँको बिहान सरी बेलुकासम्म पढेकै थिएन कि हुन्छ लाग्यो फर्स्ट एक्सपिरियन्स भन्नु हेर्दा चाहिँ अनि त्यो पनि लास्टको एक घन्टा चाहिँ म हल्का गाह्रो हुन्छ किनभने यो सो छैन नि त म अनि स्टेप भएपछि भएको थियो अरूहरूलाई हेर्दै पनि मन खुसी बनाइयो सुरु सुरुमा होइन बिहान छ बजीदेखि बेलुका छ बजीसम्म बस्नु भनेको त मान्छेले ल पैसा दिन्छु बस्दैन भन्दा पनि बस्नु सक्दैन कि किनभने त्यो कस्ट टाइम बस्नुलाई गाह्रो हुन्छ मेडिटेसन गर्न चाह्यो भने मान्छे बौलाउँछ दुई दिनमा अब त्यत्रो दस बाह्र घन्टा कसरी सक्छ तर अब नयाँ टेक्नोलोजीमा ल्याबको कुरा होइन अब नयाँ मान्छेसँग नयाँ इन्भाइरोमेन्ट नयाँ प्लेटफर्म सबै कुरा होइन अनि त्यो अब आएर बस्दाखेरि अनि ठ्याक्कै सुरुको दिन कस्तो फिल भयो मैले निकै भोक भोकै पनि राखिदिन्छु नि त्यसलाई होइन याद होस् न भनेर त्यो हुन्छ नि गाह्रो भए जस्तो आइहाल्छ जस्तो फिल भयो कि अनि खाजा खाएपछि फेरि कतै आइहाल्यो अनि कस्तो लाग्यो त ल्याबहरू गरियो पढ्ने तरिकाहरू कसरी पढ्नुपर्छ के कस्तो फिल भयो त ट्याक्कै मनमा त धेरै कुरो छ तर आफूले सेयर गरे जस्तो हल्का हुन्छ नि त फेरि ल्याब त यसरी लिनक्सहरू युज गरेको नै थिएन कि सर मलाई चाहिँ यो लिनक्स युज गर्नु मेरो लागि सबसे ठुलो अचिभमेन्ट जस्तो फिल भइरहेको छ अहिले चाहिँ जसमा जेठमा अहिले खास सिक्न खास पाएँ त्यो चाहिँ म युट्युबमा हेरेँ नि खास पाउँदैन कि सर र मैले अनि हिजोबाट चाहिँ तपाईँको रेडियो बारेमा पनि हेरेको थिएँ होला चाहिँ रमाइलो हो जे पनि पढ्छु पढ्छु अहिले सकाइदिउँ जस्तो भयो हजुर त्यस्तो फिल हो फिल आयो अहिले त्यही हो पाइला टेकाउने हो अनि कसरी पढ्नुपर्छ जस्तो लाग्छ त अब पहिले कसरी पढिन्थ्यो अहिले पढ्ने तरिका कस्तो हो असाइनमेन्ट यताउता सारसुर गरेर सल्टाइदिने एक्जाम कसरी पास गर्ने होइन ल्याबको पिडिएफ है त्यही पिडिएफमै ल्याब हुन्छ आफै एक्जिक्युटिभ हुन्छ सारियो सबै अनि ट्याक्कै मान्छेले अब म यस्तो बन्न पाएँ हुन्थ्यो यस्तो सिक्न पाएँ हुन्थ्यो यस्तो स्किल्ड बन्न पाएँ हुन्थ्यो यस्तो नलेज लिन पाएँ हुन्थ्यो भन्ने एउटा मान्छेको माइन्डमा हुन्छ नि सबै विद्यार्थीको माइन्डमा यही छ क्या बच्चैदेखि अनि सबै त्यही छ क्या अब एक दुई क्लास पढ्नेले पनि म यसरी साइकल चलाउनु पाएँ म यसरी यो चलाउनु पाएँ मैले यसरी ड्रइङ गर्न पाएँ भन्ने हुन्छ हरेक कुराको आफ्नो अप्रोच हुन्छ नि तर हामी त आइटी फिल्डको मान्छे हो आइटी फिल्डमा ठ्याक्कै कसरी पढ्नुपर्छ जस्तो लाग्यो त अहिले अब एक्सपिरियन्स भएपछि पढ्ने सिस्टम कसरी पढ्दा चाहिँ मान्छे बेस्ट बनिँदो रहेछ त्यो माइन्डमा के अन्डरस्ट्यान्डिङ डेभलप गर्नुभयो तपाईँले अनि तपाईँलाई मजाले सिकाउने मान्छे पनि पाउनुभयो गाइडेन्स गर्ने मान्छे पाउनुभयो कसरी पढ्ने पनि पाउनुभयो अब ए म एक्लै बसेर अब खतरा बन्छु एक्लै अगाडि बढ्छु भन्ने अप्रोच आयो कि माइन्डमा होइन एक्लै गरेर यतिसम्म हुन्छ ग्रुपमा गर्दाखेरि यतिसम्म हुन्छ एउटा हुन्छ नि एक्लै हिँड्नु र टिममा हिँड्नुमा होइन ग्रोथको कुरामा त्यो कुरालाई तपाईँले कसरी बुझ्नुहुन्छ
के गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ? सबैसँग त आफ्नो खास भाइ बहिनीहरूलाई आफ्नो खास जति पनि कनेक्सन हुने फ्रेन्ड्सहरू भनिरहेको छ भन्ने हो, कसैले सुन्दैन नि त, के गर्नुहुन्छ भन्दा इग्नोर गरे गरे गर्छ, मलाई त इग्नोर गर्छ, वर्षौँ वर्ष इग्नोर गर्यो मलाई पनि, सबैलाई थाहा छ म यो हो भन्ने, मलाई मजाले इग्नोर गर्छ, गाली पनि पेलिदिन्छ अलिअलि बेला बेला मान्छेले होइन, तर कसरी मान्छेलाई कन्भिन्स गर्ने त? हिजो आफू जस्तै त धेरैजना मान्छे छ, हिजो आफू जुन फेजमा थिए होइन, जुन फेजमा हुनुहुन्थ्यो, आज त हजारौँ लाखौँ मान्छे छ, उनीहरूले कुरो त सुन्दैन, किनभने नखाएको चक्लेटको त स्वाद थाहा हुँदैन, तपाईँले खानुभएको छ, फिल गर्नुभएको छ, कसरी कन्भिन्स गर्दा चाहिँ हुन्छ त मान्छे? नयाँ जेनेरेसनमा साथीहरूमा सबै यो मुभमेन्टको आइटीको नेपालको आइटीको एजुकेसनको मुभमेन्टको एउटा इम्प्रेसन दिनको लागि अनि ल यस्तो हो है भन्नको लागि उनीहरूको उनीहरूलाई दिमागमा यो कुरा छिराउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? कम्युनिटीले के गर्नुपर्छ, तपाईँले के गर्नुपर्छ जस्तो लाग्छ? अनि भाइ थापा तलीको भाइ नाम पनि भनिदियो, तपाईँको नाम पनि भनिदिनु न। ए तपाईँ भक्तपुरको प्योर त्यहीँ पहिलेदेखि गए पुरानै भनेपछि तपाईँ नेवार भाषाहरू सबै आउँछ आउँदैन कस्तो नेवार अनि त्यो सांस्कृतिक कुराहरू आउँछ आउँदैन अनि हामीले त्यो ल्याएर बजाउनेहरूले नि हिर्काइदिन्छ हामीले सिक्नु पऱ्यो नि सांस्कृतिक कुरो सिक्नु पऱ्यो नि हामीलाई त्यहाँ लानु पऱ्यो भक्तपुरतिर भक्तपुरतिर हामी जान्छौँ त्यहाँको हो हाम्रो आइटीमा पनि बेस्ट हुनुपर्छ र एउटा वर्ल्डमा ए नेवार भनेको यस्तो हो भन्ने त्यो इमेज पनि दिनुपर्छ हामीले है त्यो पनि एउटा हाम्रो आइडेन्टिटी हो मेरो पनि जङ्गल छेउमै घर तर मन चाहिँ मेरो सहरमै छ क्या हो ल ठिक छ धन्यवाद भाइको मेरो नाम मुजुल पौडे म ब्याचलर फर्स्ट इयरमा छु बल्ल अब भर्खरै सुरु हुँदैछ अनि जीवन सरसँग मैले खासमा चिनेको चाहिँ साथीबाट हो साथीले कुरा गर्दा गर्दै साथीको नाम पनि लिइदिउँ साथीको नाम चाहिँ शशाङ घिमिरेले सिसिएनी गरेको थियो खास उबाट चिनेको मेन चाहिँ के भन्थ्यो उसले चाहिँ हजुरको बारेमा अब सरले पढाउने तरिका अब सरले कसरी पढाउनुहुन्छ कति मटेरियल दिनुहुन्छ कसरी के कनेक्सनहरू धेरै नै लोभ्यायो क्या झाप्ले लोप्याए भन्दा नि सरको बारेमा कुरा चाहिँ गर्थ्यो अनि नेटवर्किङको बारेमा अनि मै पहिलेदेखि पढ्दै थिएँ अलिअलि आफै आफै पढ्थेँ अलिअलि त्यस्तो डिप रुटेड नलेज त थिएन ममा अब सर्फेसली पढिन्थ्यो आफ्नो मात्र पढ्यो अनि उसले चाहिँ कुरा गर्थ्यो अनि सिसिएनी जोइन गर्दा के हुन्छ त मैले भन्दाखेरि पछि अलिक ढिलै भइसकेको थियो अनि अलिक जोइन नगर्दै ठिक हुन्छ अब आफूले नि पढ्नु पऱ्यो अलिअलि त्यसपछि अरू जोइन गर्नु मिल्छ भनेर त्यो जोइन गर्न पाइनँ मैले अनि त्यसपछि सिकुरिरहेको थिएँ अनिखेर सरको खासमा मैले थापाको चाहिँ शनिबार बुट क्याम्प थियो शुक्रबार थापाको थिएँ मैले बुट क्याम्प भनेर अनिखेर सरले फोन गरेँ सरको फोन अफ रहेछ अनि मेल पठाएर अनिखेर कन्फर्म गरेर सिधै आइहालेको म पहिला पनि अब मैले पहिला चलाउँदाखेरि चाहिँ भिएम गएर आफैले इन्स्टल गरेर युट्युबको भिडियोहरू त्यस्तै त अनि खासैमा थाहा अनि रेड ह्याट चलाउँथेँ अलिअलि चलाउँदाखेरि त्यो खासै नलेज त थिएन यस्तो यस्तो हुन्छ भने चाहिँ थाहा थियो इन्टरफेसहरू के छ भने चाहिँ अलिअलि नलेज त थियो सरको क्लासमा आएर पहिलो दिन बस्दाखेरि धेरै कुरा जानियो त्यहाँदेखि नै सरको पहिलो क्लासमा चाहिँ अलिक गाह्रो गाह्रो भएको जस्तै भयो अब थाहा थिएन के कस्तो हुन्छ भनेर धेरै नै पेलिदिएको नि त भने म अलिक प्रिपेयर नै थिएन अब फ्राइडे जानेर अलिअलि सेटअपहरू हुन्छ होला हल्का हल्का जान्छ होला अरू वर्कसपहरू जस्तै हुन्छ भन्ने हुन्छ नि त अब मैले केही फर्मालिटी नगरिकन होइन धर्न नै पेल्न थालेँ अनि कस्तो भयो त कस्तो फिलिङ भयो पहिलो दिन चाहिँ मलाई नै गाह्रो भयो घर गरेर नै एउटा दोस्रो दिनदेखि चाहिँ सरसँग कनेक्ट हुँदाखेरि चाहिँ एकदम मोटिभेटेड नै भएँ म त्यो त्यो डिफ्रेन्स चाहिँ अझै पनि फिल हुन्छ
दोस्रो दिनदेखि पनि त्यही हो, अब अरू अरू सब्जेक्टहरू पढ्दा र कलेजमा पढ्दा स्कुलमा पढ्दाखेरि चाहिँ खासमा अब कलेजमा पढिन्छ अनि त्यो घर गएर त्यसै सुत्ने खालि त्यो इन्ट्रेस्ट चाहिँ हुँदैन, किनभने केही जानेकै हुँदैन। अब यहाँ पढ्दा चाहिँ मैले यहाँ पढेर घर गएर एकचोटि नहरिकन चित्त बुझेको थिएन, त्यो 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 चाहिँ एकदम राति सुतेर आउनु भनेर पठाएको पढेर आयो है, ठिक छ। त्यो त्यो भित्र मनदेखि नै त्यो अलग्गै आउँछ कि, त्यो तपाईँहरूको आफ्नोपन हो क्या, त्यो तपाईँहरू जे हुनुपर्ने हो नि त्यही हुनु भएको हो कि। त्यो पहिलो दिन चाहिँ अलिक गाह्रै भयो, पहिलो दिन चाहिँ गएर सुते नै, दोस्रो दिनदेखि चाहिँ त्यो थकान त्यो रहेन क्या, त्यो त्यो उडे जस्तो आनन्द होइन, सिकेपछि जानेपछि होइन। अनि कस्तो लाग्यो त अरू कुराहरू सबै कोलाबोरेसनहरू यो सबै कुराहरू एकदम रमाइलो रहेछ, अहिले त अब भर्खरै जान्दै गर्दा पनि अब डिप लेभलमा जाँदाखेरि अब यसरी कम्युनिटीहरू दाइहरू चिन्दाखेरि। अनि अब आइओयुको त देशमा त लाखौँ विद्यार्थी छन् होइन, पढ्छन् एकाडेमिक पास हुन्छन् जान्छन् लोकसेवा भेट्छन्, कति यता प्रोफेसनल स्किलमा अलिअलि अब जति सकिन्छ कोसिस गरेर अगाडि बढ्छन्। गर्नुपर्ने चाहिँ के जस्तो लाग्छ त ब्याचलरमा आइटीको स्टुडेन्टहरू, ठ्याक्कै स्टुडेन्टले ब्याचलर जोइन गरेपछि ध्यान दिनुपर्ने कुरा के के लाग्छ? कलेज पढ्छन् उनीहरूको आफ्नो कलेजको डिग्रीहरू अगाडि बढ्छ होइन, सबै फर्मालिटीहरू छ आफ्नो ठाउँमा, तर विद्यार्थीले के कुरा चाहिँ गर्नै पर्छ त बेस्ट हुनको लागि, एकाडेमिकदेखि बाहेक के कुरामा ध्यान दिनुपर्छ, हामीले कस्तो कुराहरू चाहिँ तपाईँले इम्पोर्टेन्ट मान्नुभयो, आफूले रियलाइज गरेको कुरोहरू के के छ? मैले इम्पोर्टेन्ट मानेको चाहिँ खासमा अब ब्याचलर पढाएर एउटा भिजन र स्किल दुई कुरा भयो भने चाहिँ धेरै नै प्रोग्रेस गर्न सके जस्तो लाग्छ। त्यो मैले बल्ल रियलाइज गर्दैछु, अब ब्याचलर लेभलमा अब त्योभन्दा अगाडि नै रियलाइजेसन गर्न सकायो भने अरूलाई, अब जस्तै हाम्रो न्यू जेनेरेसनलाई त्यति गर्न सक्यो भने चाहिँ धेरै कुरा हुन्छ जस्तो लाग्छ। चाहिएकै त्यही हो नेपालमा होइन, नेपालमा अहिलेको सबै भाइ बहिनीहरूले चाहेको त्यही हो, र बुवा आमाको त मुटुको त्यो ढुकढुकी नै हो क्या, एउटा यस्तो भइदियो हुन्थ्यो भन्ने नि त्यही हो क्या, बुवा आमाको भन्न नसकेका मात्रै हो, बाहिर हामीले नबुझेको मात्रै हो, प्रत्येक बुवा आमाको यही हो कि, उनीहरूको चाहिँ एउटा स्किल र भिजन भएर बाहिर निक्लोस्, जेसुकै गरोस्, मलाई छोराछोरीले पैसा नकमाओस्, ठुलो मान्छे नबनोस्, तर जेमा लागेछ त्यसमा चाहिँ एकदम स्किल र भिजन लिएर अगाडि बढोस्, जेसुकै गरोस् आफ्नो खुसी, मलाई यो गर ऊ गर भन्ने पनि छैन भन्ने नै हुन् क्या, अहिलेको बुवा आमाहरू सबै बुझिया छन् नि त, जबरजस्तीले त हुँदैन त्यही पनि। अनि नयाँ भाइ बहिनीलेलाई चाहिँ तपाईँले के आफूले गर्नु मन छ अहिले र फ्युचरमा होइन, के गर्नु मन छ भित्रदेखि, अब हामी जस्तै अब समय बितिरहेछ उनीहरूको पनि होइन, आज भोलि गर्दै गर्दै उनीहरूको एमहरू कहाँबाट कहाँ पुगिरहेछ होइन, कति मान्छेले आफ्नो प्यासन थाहा पाएको छैन, टिम भेटेको छैन होइन, बिजोग छ नि सबै भाइ बहिनीको त सिधा भन्दा, अब स्कुलले जबरजस्ती आफ्नो एजुकेसन कोच्याएको छ, कलेजले कलेजको हिसाबले कोच्याएको छ होइन, स्कुलले महिनाको 5,000 लियो भने 5,000 कोचाइ होइन, 10,000 लिएछ भने 10,000 कोचाइ त्यही हो, बच्चाले भारी बोकेको छ, दिमागमा टेन्सन छ, बुवाले इन्जिनियर बन भन्नुहुन्छ, आमाले डक्टर बन भन्नुहुन्छ, बच्चा यो बन्छु भन्छ, बुवाको पनि मान्नु छ, आमाको पनि मान्नु छ, आफ्नो मनको पनि मान्नु छ, अब सोसाइटीमा एउटा देखेको छ त्यो कुरो पनि सोसाइटीको पनि एउटा इन्सपाइरेसन छ होइन, कोही मान्छेहरूको सोसल मिडिया अब दुनियाँ एडभर्टाइजिङको पनि आफ्नै कुरोहरू छ, दुनियाँ छ नि त, अब त्यो त्यस्तरी एकदम चपेटामा परेको भाइ बहिनीलाई चाहिँ मैले चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भने त्यस्तो मनमा के लाग्छ, के सोल्युसन छ आफ्नो माइन्डमा, कि हुँदै जान्छ जेसुकै होस् भन्ने खालको छ कि होइन, एउटा हुन्छ नि त आफ्नो मनमा, त्यो भाइ बहिनी त आफूलाई त्यहाँ देखिन्छ नि त उनीहरूको लाइफमा होइन, त्यो ठुलो 1 क्विन्टलको भारी बोकेको हो कि ब्याग बोकेको होइन, त्यो बच्चा अब स्कुल जाँदै गरेको बच्चामा त आफ्नो लाइफ त देखिन्छ त्यहाँभित्र होइन, त्यो सम्झना आउँदाखेरि माइन्डमा के हुन्छ ट्याक्कै, कस्तो गर्नु मन लाग्छ, एउटा तपाईँ त इन्जिनियर मान्छे हो पढ्दै गरेको, त्यो बच्चाको लागि त खतरा मान्छे हो, अब एरोनोटिक पढ्यो भए दाइचिल जस्तै उडाउँछ पछि होइन, विमान बनाएर भन्ने सोच्थ्यो होइन, इलेक्ट्रिकल पढ्दाखेरि अब कहिले इलेक्ट्रिसिटी जाँदैन, कहिले आगो लाग्दैन यहाँ त्यहाँ, कहिले पनि डिजास्टर हुँदैन, इलेक्ट्रिसिटीको सबै दामी हुन्छ यहाँ त्यहाँ भनेर सोध्छ नि त बच्चाहरू त, अब जे पनि उनीहरूको माइन्डमा त फुल जस्तो फुल्छ क्या, जे पनि जुनसुकै फिल्डको मान्छे अब सिए भयो भने आमा के गर्छ भनेर सम्झेला होइन,
होइन त्यस्तो हरेक हुन्छ नि त अब पब्लिक स्पिकिङको अब आर्ट्सको कमर्सको मान्छे हरेक मान्छेलाई देख्दा उनीहरूको माइन्डमा एउटा अलग्गै फुल फुल्छ क्या त्यो फिल्डसँग त्यो ड्रिम देखिन्छ अन्त ठ्याक्कै त्यो बच्चामा तपाईँले के देख्नुहुन्छ मैले के गर्नुपर्छ जस्तो लाग्छ सरले भने जस्तै अब बर्डन त एकदमै बर्डन हुन्छ मैले मेरो विचार चाहिँ अब मैले जुन कुरा अहिले जान्दैछु त्यो कुरा फ्युचर जेनेरेसनलाई अलि अगाडि नै मैले जुन लेभलमा आएर त्यो कुरा बुझ्दैछु तिनीहरूले त्यो त्यो कुरा एकदम बेसिक लेभलदेखि जुन लेभलदेखि ग्रो हुन थाल्छ नि त्यो कुरा त्यहाँदेखि बुझाउँदै आयो भने जब ड्रिम भन्ने कुरा उनीहरूलाई अलिअलि माइन्डमा खेल्न थाल्छ त्यति बेलै यो कुरा चाहिँ उनीहरूको माइन्डमा रोप्नु पऱ्यो बिरुवा जस्तो रोपिदिनु पऱ्यो होइन जब बढ्दै जान्छ उसले पनि आफ्नो भिजनहरू मिसनहरू आफै मिलाउँदै मिलाउँदै जान्छ कुनै कुराले डिप्रेस बनायो भने होइन मेरो त यो छ के को टेन्सन भनेर होइन सम्हालिँदै अगाडि बढ्छ अनि हामीले इम्प्याक्ट चाहिँ कसरी पुऱ्याउने त हाम्रो त भिजन त भयो होइन ठ्याक्कै इम्प्याक्ट चाहिँ कसरी पुऱ्याउने त ल कोही मान्छे सामान्य सिटीमा जागिर सागिर खाने बुवा आमाको छोराछोरी छ किसानको छ अथवा मागेर ल्याएर खुवाउने पनि त्यस्तो पनि हुन्छ फ्यामिली सरकारी कलेजमा पढिरह होला अथवा कहाँ पढ्या होला ड्रप आउट विद्यार्थीहरूलाई केही न केही कुनै न कुनै हिसाबले इन्टरनेटको एक्सेस हुनसक्छ उसलाई केही कुराहरू हेर्न सक्छ उसले अरूकै रेडियो टिभीमा भए पनि मोबाइल पनि चलाउन सक्छ नि त होइन अब त्यस्तो विद्यार्थीलाई चाहिँ हामीले कसरी इम्प्याक्ट पुऱ्याउन सकिन्छ त नयाँ जेनेरेसनमा हाम्रो फिलिङ त छ फिलिङ त देशै बनाउने छ पुरै मिसन छ तर कसरी इम्प्याक्ट पुऱ्याउने त त्यहाँसम्म त्यसको लागि नेपाल अनलाइन स्कुलले गरिरहेको छ त्यसमा पनि त अनलाइन छ नि त नेपाल अनलाइन स्कुलमा गर्ने चाहिँ के त अनलाइन मोबाइलै नभएको विद्यार्थी पनि होला टाढा होला होइन अब बाह्रैसम्म उसले अनलाइन हेर्न नपाउला तर ब्याचलरमा त पाउँछ नि त जिन्दगीभरि मोबाइल नचलाओस् भनेर त कसैले लेखापढी त गरेको छैन मोबाइलै नचलाओस् इन्टरनेट नचलाओस् त भने होइन चलाउँछ कुनै बेलामा कुनै लाइफको कुनै फेजमा हामीले हेल्प गर्न सक्छौँ हरेक विद्यार्थीलाई तर गर्नुपर्ने त सुरुदेखि हो कस्तो कस्तो प्लानिङहरू गर्न सकिन्छ त्यो तिमीहरूको के आइडिया छ यसमा स्कुल स्कुलमा अलिअलि सकेसम्म कहाँ कहाँ सकिन्छ एकचोटि भिजिट गर्ने देशभरिको आइटी कलेजमा त मैले सकेसम्म कुदेँ तर मैले पनि त कुदिरहनु पर्ने तर मैले मात्रै सधैँ कुदिरहनु सक्दिनँ मेरो फ्लेभर मन नपर्ला कतिलाई मैले सबैलाई टच गर्न नसकौँला तपाईँले टच गर्न सक्नुहोला कति कुरा मैले भनेको कुरा उसले भन्दाखेरि म भन्दा राम्रो इम्प्याक्ट बनायो आज फरक छ नि त एक्सपर्टहरू चाहिन्छ होइन अब अगाडि ग्रो गर्दै गरेको मान्छेहरू जाने भिजिट गर्ने कसरी टिम बनाउने त कोही आफ्नो ठाउँमा चाहिँ के गर्ने तपाईँको ठाउँमा हामी जाउँ न मिलाएर सकिन्छ नि त एउटा इम्प्रेसन त दिन सकिन्छ नि त तपाईँलाई पनि प्रेजेन्ट गर्न सकिन्छ गरौँ न आफ्नो क्षेत्रमा त तिहारमा त मेरो घरमा म बत्ती बाल्छु बालेन तिमीले छैन तिमीसँग बत्ती पुगेन मसँग उब्रेको छ लाउ ल बाल भनेर त दिन्छ त सेलिब्रेसन त होइन शिक्षाको ज्योति चाहिँ किन नभाल्ने के चाहिँ गर्न सकिन्छ त त्यसको लागि त एउटा टिम नै चाहियो टिममा पनि आफूले कन्ट्रिब्युसन गर्न सक्नु पर्यो त्यसको लागि अब धेरै विकट ठाउँहरूमा आफू आफू कसरी पुगिन्छ टिमसँगै गएर त्यही सुरुवात आफूले त गर्नु पऱ्यो नि त आफ्नो ठाउँबाट तर यहाँ त गरौँ गरौँ भन्दा पनि पुरै जरा गाडेर त्यो अब काँटी पनि सानो ठुलो काँटी हुन्छ नि ठुलो जस्ता पातामा ठुलो काँटी हालिन्छ किनभने धेरै गरौँको सामान छ होइन उडायो भने गाह्रो हुन्छ होइन यसलाई थाम्नले ठुलो काँटी चाहिन्छ भने जस्तो हाम्रोमा त विद्यार्थीले यसरी काँटी ल्याएर बसेछ नि दिमागमा त्यो हल्लिनेवाला छैन 20 वर्ष सम्झायो भने अब यस्तो खालको परिवेशमा हामीले कसरी यस्तो मिसनलाई अगाडि बढाउने त कुरो एकदम मिठो गर्छ यस्तो मिठो गर्छ कि तुरुन्तै सबै देशभरिको फुल टिपेर ल्याएर फुलमाला लगाइदिइहाल्नु जस्तो लाग्छ त्यस्तो कुरो गर्छ तर एक्जिक्युसनमा कोही जाँदैन टाइम भन्ने दिँदैन बरु फेसबुकमा भाइरल कुरा हेरेर बस्छ संसारको जम्मै पोर्नोग्राफी भिडियो हेर्छ बरु बसेर तर आफ्नो भाइ बहिनीलाई पनि सिकाउँदैन कम्युनिटीको त पुरै छोड्नुहोस् हो त्यो लेभलमा अड्किरहेको छ हाम्रो माइन्डहरू सोसाइटीहरू कसरी अगाडि बढ्ने तिमीहरू भन त हामी हाम्रो कुरो त रियलाइज गर्नु पऱ्यो नि हाम्रो समस्या हो नि यो कसैको होइन नि कसरी चाहिँ सुरुवात गर्ने त त्यो मान्छेले जुरुक्कै कसरी उठाउने स्पिरिचुअल कुरा मनै पराउँदैन भने चाहिँ के
साइन्टिफिकली अगाडि बढ्ने होइन, इन्सपायर देखाउने गर्ने, इन्सपायर गर्दै लाने, त्यो ठिक छ, त्यो स्लो प्रोसेस धेरै राम्रो हामीले गरिरहेछौँ, स्लो छ तर पर्फेक्ट छ, तर जसलाई हाम्रो निड छ होइन, हाम्रो 5 मिनटको टाइमले त लाखौँ विद्यार्थीलाई त धेरै ठुलो गर्छ नि त, यही कुरा सबै विद्यार्थीले सुन्यो भने त बवाल हुन्छ नि त, उनीहरू त जाग्छ तुरुन्तै, डिप्रेसन त उनीहरूको त जिरो हुन्छ क्या, डक्टरको काउन्सिलिङ नै चाहिने होइन, औषधि खाँदैछ भने नि ऊ जाती हुन्छ क्या आजको आजै होइन, उसको त बडीमा हर्मोन नै पुरै चेन्ज हुन्छ क्या, यो कुराहरूले त होइन, रियल कुराहरू छ नि त, एकदम रियल कुराहरू छ, सबै राम्रो छ, ठ्याक्कै हामीले सुरुवात चाहिँ कहाँबाट, आफू कसरी उठ्ने त, ठ्याक्कै मान्छेलाई कसरी उठाउने त, त्यो कुनै सिनियरले त गर्न हुँदैन, सरले ल गर विद्यार्थीलाई भनेर हुँदैन, यो सरकारले यो गर ऊ गर भनेर पनि मान्छेहरू जाग्ने होइन, मान्छे त प्यासिभ छ, जगाउने कसरी, त्यो मेथड चाहिँ के हो त, अनि म स्किल हुँदाखेरि त कति मान्छेले पढ्न पाएन नि, अहिले म खोजी खोजी हेल्प गरिरहेको छु कति कुराहरू, तर मलाई त मजा आएको छैन नि त, तिमीहरूलाई त मजा आएको छ मैले गरेको देख्दा, तर मेरो आफ्नो कुरो पनि छ नि त, मेरो पनि आफ्नो पीडा छ नि, मैले त मेरो जेनेरेसन र मभन्दा पुरानोले त गर्न पाइनँ नि त, कि के भयो त फेरि, तिमीहरू स्किल हुँदा त गयो नि जम्मै, मैले पनि त धेरै स्किप गरेँ, मसँगको जेनेरेसनहरू त जम्मै गयो नि, खोलाको पानी बगेर गयो भने जस्तो होइन, गीत छ कि छैन त्यस्तो भएन, अब तिमीहरूको टाइमको पनि त बगेर गइसक्यो नि त, नयाँ भाइ बहिनीलाई त गर्नु सोध्दैछौ, अझ हामीले कति स्पिडमा आफूलाई ग्रोथ गर्नुपर्ने रहेछ त, त्यो कुरा रियलाइज गर्नुपर्छ कि पर्दैन, हामीले तिमीहरूले मात्रै होइन मैले पनि, तिमीहरूले पनि केही कुरा स्किल अप गर्दैछ, मैले पनि त अप गर्नु पर्यो नि त, नयाँ नयाँ टेक्नोलोजीमा त आजको आज धेरै कुरो छ है, यो आफ्नो ठाउँमा छ सबै कुरो होइन, तर मान्छेलाई कसरी उठाउने त, सुतिरहेको मान्छेलाई, मान्छेलाई कसरी जगाउने त, यो यो मुभमेन्टमा कसरी जगाउने, दिनै पछि भिक्टिम भइरहेछ, हुँदैछ, अब म राम्रो मान्छे बन्ने, अरूलाई हेर्नु, म राम्रो मान्छे बनिनँ भने टाइम लाग्यो भने 20 वर्ष के गर्ने, त्यति सुतेर बस्ने, के चाहिँ गर्दा राम्रो हुन्छ सबै भन त ल, कसरी मान्छेलाई जगाउने, आफ्नो आफ्नो ठाउँमा चाहिँ के गर्ने त, नयाँ भाइ बहिनीलाई, फ्यामिलीको प्यारेन्ट्सहरूलाई के गराउने त, आफ्नो आफ्नो ठाउँमा कसरी, पहिले त जनचेतना हो, अवेर गर्नु पऱ्यो, कस्तो कस्तो कुराहरूले अवेर गर्ने त, यो एउटा छलफल हो नि होइन, यो हाम्रो क्लासमा अवेर भयो, यस्तै कुराहरू हामीले ओपनली गर्नुपर्छ कि पर्दैन, भनेपछि हामीले भ्लगिङ गर्दा यस्तो कुराको भ्लगिङ गर्ने नगर्ने, ए यता भाइ राणा मगर अशोक, यो कुरालाई हामी अगाडि निकाल्ने ननिकाल्ने भ्लगिङबाट, कसैले गरेछ नेपालमा यस्तो भ्लगिङ, अगाडि बढ्ने कि नगर्ने नपढ्ने, ग्याजेटको सबै व्यवस्था छ हामीसँग, जाँदाखेरि भोक लाग्छ भ्लगिङ गर्न जाँदाखेरि यस्तो मोटिभेसन टाइपको होइन, हामीसँग सबै छ नि व्यवस्था, हामीले गर्ने कि नगर्ने भन, गर्ने हो गर्नु पऱ्यो नि, किनभने आखिरी जनचेतना जगाउने नै मेन कुरा हो कि, रियल कुरो गर्नु पऱ्यो नि त, जस्तै सिसन बानीहरूले भ्लगिङ गर्दा किन चल्छ, उसले डाउन टु अर्थ छ, उसले जे पनि रियल गर्छ क्या, उसले उसले केही कुरा गलतै गर्यो भने रियली देखाउँछ क्या र अवेर गर्छ होइन, उसले दुनियाँ बियर भइसक्यो दुनियाँ खाइदिन्छ, रमाइलो गर्छ, चिल गर्छ, रियलमा देखाउँछ, त्यसको मजा कति छ, हामीले यस्तै तरिकाले गर्नुपर्छ कि पर्दैन, आइएसपीको इन्जिनियरहरूलाई के पीडा छ त्यो सबै कुरो भन्नु पऱ्यो नि, सर सबै गर्नु पऱ्यो परेन गर्नु पऱ्यो, यसको लागि म अझै वर्ल्डको टप लेभलको ग्याजेटको व्यवस्था गर्दैछु, आज भोलिमै गर्छु हेर, कुरा बुझ्यो नि, तिमीहरूले दिएको पैसा लिनेसको पैसा लगेर म बुझाउँछु, बवाल माइकहरू दामी खालको सेटअप लिएर होइन, वर्ल्डको बेस्ट आवाजको भोइस, हामीले बोलेको भोइस त्यति मिठो आवाज संसारको कसैको नहोस्, त्यस्तो टेक्नोलोजी युज गरेर क्याप्चर गरौँ, ठिक छ, र हालिदिउँ सबैले पेज पेजबाट आइडी आइडीबाट हाल्नु हो, मैले पढाएको नेटवर्किङको भिडियो जहाँ जहाँबाट डाउनलोड गर्न सक्छु हाल, मैले क्रिएट गरेको आफ्नो युट्युब च्यानलबाट डाउनलोड गर्दै हाल, कन्भर्ट गर, जे गर, मोनिटाइजेसन गर, जेसुकै गर, हाल तिमीहरू, म 2-3 हजार भिडियो दिन्छु लामो, कडा गर तिमीहरू सबै गर, भिडियो एडिटिङको के चाहिन्छ सफ्टवेयर भन, म दिन्छु हाल, जे जे गर्छौ हाल, कसैको राम्रो छ भने दिन्छौ भनेर सोध, ओपन सोर्स हुनु परेन पऱ्यो नि, हाल सबै, त्यस्तो गर्दा कस्तो होला, बबाल हुन्छ कि हुँदैन,
अब आज फेसबुकमा गए यसो हेर्दै गए कमेडी छ सबै पोर्नोग्राफी कन्टेन्ट छ पुरै पोर्नोग्राफी छैन तर 50% छ त्यो आज हेऱ्यो भोलि हाल्यो तपाईँ पनि हेर्नुहुन्छ सबैले हेर्छ अरू केही कन्टेन्टै छैन नेपालमा हेर्ने के बजार जानुहुन्छ भोक लागेछ केही पाइँदैन झिङ्गा भन्क्यो चाहिँ के गर्ने फिलोसफीले अगाउने कि झिङ्गा भन्किएको पनि खाने अलिअलि नाक समाउँदै खाने कि नखाने खाने अब बाध्यता छ त्यो भयो कि भएन हाम्रो सबै त्यस्तो छ छैन भने चाहिँ हामीले त गर्नु पर्यो थ्याङ्क यू अनि हामीले गर्ने चाहिँ के क्या ट्याक्कै कसरी अगाडि बढ्ने त्यो कुरो पो ल्याउनु पर्यो त यो मुभमेन्टमा अगाडि बढेपछि तिमीहरू त सबै लिजेन्ड हुन्छ नि फ्युचरमा त त्यही त म भन्दैछु त्यही भन्दैछु मसँग पनि एक दिन मात्रै जोसिन्छ विद्यार्थी कि ममै केही कमजोरी छ कि ममै केही कमजोरी छ भने भन म पनि आफूले दबाई गर्नु पर्यो नि कस्तो दबाई गर्नुपर्छ मैले आफूलाई पनि गर्नुपर्छ कि पर्दैन पर्छ नि यस्तरी गायब हुन्छ नि मान्छे यस्तरी गायब हुन्छ विद्यार्थीहरू आमामामा समस्या पर्दा पनि यसरी सोध्छ कि आमामा त्यो मार्केटमा दलाली बसे जस्तो कि अब आफ्नै विद्यार्थीले कस्तो फिल हुन्छ हामी त हेल्प गरिन्छ तर अर्को मान्छेलाई पनि भन्दैन कि ए चिन्छ यो टिमलाई चिनाउनु हुँदैन चिनेपछि अगाडि बढ्छ भन्छ सेयर शुद्ध गर्दैन इनबक्स पनि गर्दैन ल बाहिर सेयर नगर्ने इनबक्स गर हेरोस् नहेरोस् के मतलब हामीलाई गाली नै गर्यो भने कति भाइ बहिनीले गाली गरेर गरेको स्क्रिनसट पठाउँछ तिमीहरूले सेयर गर्दा कति गाली गर्यो साथीहरूले पहिले तर अहिले त रियलाइज भयो नि सबैलाई यसको मजा त मैले लिने होइन तपाईँले लिने हो कि होइन यसरी गर्नु पर्यो के हामीले अब उसको फ्यान आयो भनेर भनिदियो कि अब उसलाई उसलाई त केही रियाक्सन भएन उसलाई त केही मतलब भएन पकेस भन्यो उसले त मनमा उसले पकेस भने यस्तरी पकेस भन्यो नि त्यहाँ उसले त्यो उसको मनमा जे फिलिङ आयो सबैको वरिपरि बस्ने मान्छेको मन पोल्यो उसको भाइब्सले आफै पोल्छ त्यो अटोमेटिक हुन्छ यो सबै म्या बडी भनेको त्यस्तो उसको आफ्नो औरा छ नि उसको कति पोजिटिभ औरा छ होइन तिमीहरूको सबैको छ नि साथीहरूलाई आनन्द हुन्छ यार तपाईँ कस्तो कुरो गर्छ यार अस्ति अर्कै थिस भन्छ कि भन्दैन तिमीहरूको आफ्नो औरा पनि डेभलप हुन्छ कि त्यो वरिपरिको भाइब्स पनि डेभलप हुन्छ त्यो भगवान्को फोटोमा वरिपरि देख्दैन त्यस्तै तिमीहरूको पनि हुन्छ क्या आफ्नो इनर्जी खराब मान्छेको छेउमा जाऊ त फटफट भएर कस्तो हुन्छ त्यो हुन्छ नि त त्यो त बडीले त आफ्नो काम त गर्छ हेर सबै म्याग्नेटिक कुरा हो संसारभरि सबै एभ्रिथिङ म्याग्नेटिक हो कि होइन त्यो त बुझ्छौ नि साइन्सलाई त मान्नु पऱ्यो त्यो पोजिटिभ नेगेटिभ त हुन्छ नि फिल हुन्छ कि हुँदैन जेसुकै भन्छ नि पाँच वर्ष पछाडि स्क्रिनसट गरेर राख पाँच वर्ष पछाडि मेलमा पठाइदियो अब हेर तिमीलाई त्यस्तो गर मैले कुनै बेला म फ्रीमा ट्रेनिङ दिन्छु प्रत्येक कलेजको विद्यार्थीलाई इन्डिभिजुअली भएन यो बुट क्याम्प पनि गाह्रो हुँदो रहेछ म्यानेजै गर्न गाह्रो हुने आउनु जानु दुनियाँ खर्च खानु कस्तो रिस्क होइन मान्छेले हेल्प दिन्छ कस्तो गाह्रो हुन्छ ए ट्रेनिङ के गर्दै हिँड्यो इन्स्टिच्युटको मान्छे भनिदिन्छ त्यतिकै अब मान्छेको दिमागमा जे देख्यो त्यही त भन्ने हो बिचराहरूले उनीहरू पनि गल्ती के कसरी इस्टाब्लिस हुने त गाह्रो भयो सबैलाई मेल गरे कसैले रिप्लाई गर्दैन बा हेल्प गर्छु भन्दा कस्तो पीडा हुन्छ तिमी म राम्रो बनेर हेल्प गर्छु भन्छौ कि हेल्प कसरी बनिँदो रहेछ हेल्प कसरी गर्न सकिँदो रहेछ सकिँदैन रहेछ टिम छ जे सकिन्छ त्यही गर्ने हो मसँग भुटेको मकै छ मैले एकमुटी दिन्छु मलाई एकमुटी राख्छु एकमुटी दिन्छु मैले दुईमुटी खायो भने म अगाउँछु एकमुटी दिन भने तिमी भोकाउँछौ होइन तिमी भोकाएपछि मलाई पनि मजा लाग्दैन म एक्लै खाएँ भन्ने हुन्छ मसँग भुटेको मकै छ भुके भुटेको मकै दिन्छु मसँग खा सबैले रिकमेन्ड गर्ने खानेकुरै छैन एकछिनको लागि ल मैले सिगरेट खाएँ भने सिगरेट छ ल त्यो पनि खान्छौ सँगै खाऊँ न खानेकुरा नभए सिगरेट भयो भने सँगै खाऊँ हेर न त्यहाँ पनि त एउटा फिलिङ छ नि त एट्याचमेन्ट छ कि छैन होइन कोही खैनी खाने मान्छे छ खैनी खान्छौ सँगै खाऊँ न खाना त भेटिनँ खैनी भए पनि सँगै मिलेर खाऊँ कस्तो छ त्यहाँ एट्याचमेन्ट त्यहाँ कस्तो एट्याचमेन्ट छ यार को मान्छे यार कस्तो राम्ररी खैनी मारेर दियो खाइयो हुन्छ कि हुँदैन कस्तो कति इमोसनल कुरा छ कि
कस्तो स्टोरी छ बुझ्छौ नि अब खानेकुरै छैन मसँग त हजुर यस्तो छ हिजो अलिकति उभिएको बासी छ खाने हो भनेर भन्यो अब खाना नपाएर कस्तो प्याक प्याक भएको मान्छे छ भने अनि त्यसको आफ्नो भ्यालु छ कि छैन तर हिजोको भन्दा डाइरिया पो होला कि भन्दा भयो होस् मिलेर खाऊँ होइन तिमीलाई भयो भने म सम्हाल्छु मलाई भयो भने तिमी सम्हाल हेर त्यहाँ एउटा इमोसनल छ कि छैन होइन ल मसँग एउटा पेन ड्राइभमा मेटेरियल छ मैले पढेँ हेर बबा राम्रो छ मलाई पनि देऊ न भन्छ मसँग छ भन्दैन उसले मागेर पढ्यो मैले त पढेँ नि भनेर भन्दाखेरि तिमीलाई यो कुरा आउँछ भन्दै ला मैले त त्यो त भेटिनँ त भिडियोमा यहाँ भनेर उसले सिकाइदियो अलिकति मान्छे पग्ल्यो कि पग्लिन मानेको छैन अझै मसँग हुन्छ म त दिन्न भन्दैछ मनमा नै होइन तँलाई दिन्न त भन्दा अगाडि बढ्छु भन्दैछ पढाइदियो साथीले के भन्छ ए योसँग जानेको मैले सबै लिएँ म त खतरा हो फेरि अनि रिभिजन गर्दैछौ भनेर भोलि सोध्यो हेर है कस्तो हुन्छ यो पढाइ टिमवर्क ग्रोथ भन्ने खतरा हुन्छ कि एउटा मान्छे आफ्नो कुरामा राम्ररी लाग्यो भने त्यसले जो जो आउँछ नि सबैलाई आफूसँगै अगाडि लिएर जान्छ क्या त्यस्तो चिज हुन्छ अनि अस्तिको सम्झ्यो या त्यसमा त मैले त यति पढेको थिएँ तर मेरो दिमागमा त यस्तो आयो अब हौ यहाँ होइन उल्टै आफूले चिया खुवाएर अथवा त्यत्तिकै बाहिर बसेर होइन गाडीमा सँगै जाँदा अथवा काहीँ न काहीँ भेट हुन्छ नि यस्तो यस्तो पो रहेछ यार मेरो त दिमाग त एकदम यसले त बिगार्यो नि यस्तो कन्सेप्ट आयो यो टपिकमा भनेर मैले भने हिजो के भन्दै थियो त्यसले यसले जानेको मैले सबै लिएँ सक्यो भन्दै थियो नि आज भएर कि नयाँ कुरा सिक्यो सिकेन बिस्तारै बिस्तारै डाइभर्ट हुँदै गयो अरे मान्छे त राम्रो रहेछ न उसको मनभित्रै झगडा हुन थाल्यो अब थाल्छ कि थाल्दैन मान्छे त कस्तो साइको यार त्यत्तिकै हेल्प गरे गरे गर्छ यस्तो त मलाई कसैले साथीले गर्दैन सँगै बसेर दारू खाएको साथीले पनि गर्दैन साइको मान्छे रहेछ यार अर्कै खालको मान्छे त ठिक छ भन्छ अब उसको मनमा पोलेको कुरा भन्छ साथीलाई भन्दैन घरमा अथवा कोहीलाई भन्छ साथीलाई हुनुहुन्छ ए छोड त्यो साथी हामी त टिम हो त भन्छ छुट्याइहाल्छ सङ्गत राम्रो सङ्गत किन मलाई छोड्छ राम्रो कुरा पाएँ मलाई छोड्छ भने त साथीले त होइन त्यस्तै गर्छ नि त अनि आफ्नो कोही मान्छेलाई हुन्छ घरमा बुवा आमालाई कोही आफ्नो मान्छे अलिक सिनियरलाई भन्छ जसले बुझ्छ अँ राम्रो मान्छे पनि त हुन्छ नि त सङ्गत त्यसँग गर्नु भन्दाखेरि उसको मनभित्रै बाँच्छ कन्फ्युज हुन्छ दुई चार दिन स्किप गर्छ छोड्दियो मेरो आफ्नै टिम छ भनेर होइन त्यो मान्छेसँग दुई चार दिनमा भेट हुन्छ नभेटौँ त अस्ति कुरा भएको छ होइन मेटेरियल पनि दिएको छ नुनको सोध्यो भने जस्तो होइन यसो अब राम्रै बोल्नु पऱ्यो अब अर्को डोज दिन्छ त्यसले किन उसको त फ्लो गइरहेछ होइन अब खानेले खाने डोज दिन्छ लिनेले लिने दिन्छ होइन चोरी गर्नेले चोरी गर्ने डोज दिन्छ सबै आफ्नो हबी प्यासन जे जे छ त्यही त डोज दिने गर्दै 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 बिस्तारै बिस्तारै मन पोल्न थाल्छ अरे यो मान्छेसँग त मिल्नुपर्छ म त मेरो फाइदाको लागि हुन्छ कि हुँदैन बिस्तारै बिस्तारै डाइभर्ट हुन्छ सङ्गत भनेको यस्तो हुन्छ त्यही कुरा कुलतमा लगाउनु कति अझै टाइम लाग्छ कुलतमा डुब्नको लागि मान्छेलाई लाग्छ लाग्दैन कति इग्नोरेन्स गर्छ कुलतलाई सक्छ इग्नोर गर्न तर त्यो राम्रो कामलाई इग्नोर गर्नु सक्यो सकेन यस्तै हुन्छ कि यो सबै कुरा एक्सपिरियन्स हो त्यही भएर तपाईँ अरूको लागि त्यस्तो बन्नु पऱ्यो कि तपाईँ अरूको लागि त्यस्तो बन्नु पऱ्यो कि अब कति गाली खाए खाए नि मलाई नि कति छाडा बोलेर गाली गर्थ्यो मान्छेले होइन कति हाई पे ट्रेनिङहरू हुन्छ अब त्यो बिचैमा त्यो प्रोग्रामहरू भाइ बहिनीले क्यान्सल गरिदिन्छ फ्रड हुँदैछ भनेपछि कति कति टेराबाइट मेटेरियल इनबक्स गरेर कमेन्ट गर्नेहरूलाई जम्मै मेटेरियल पुऱ्याइदिन्छ ल कोही पनि आउँदैन भोलि कत्रो इम्प्याक्ट पार्छ होइन एउटा पुरै सिटी नै स्टप गरिदिन्छ नि स्टुडेन्टले त यो बाटोमा निक्लेर चक्का जाम गर्ने मान्छेले बाँधेर पिट्ने अँध्यारोमा ढुङ्गा हान्ने आगो लाउने भन्दा धेरै खतरा इनर्जी चाहिँ यो मुभमेन्टमा हुन्छ क्या साइलेन्ट कुरामा जसले चाहिँ प्रत्येक दिमाग मान्छेको दिमाग खान्छ मन पुरै डाइभर्ट गर्छ इम्प्याक्ट बढाउनु पऱ्यो कि हामीले इम्प्याक्ट बनाउनु पऱ्यो त्यसको लागि चाहिँ हामीले हरेक दिनलाई प्रोडक्टिभ बनाउने पढ्न मन लागेन भने बरु यही कम्युनिटीमा आउने हल्ला गर्ने के मन लाग्छ नेगेटिभ कुरो छ भन्ने सेयर गर्ने अँ कुरो त ठिकै हो तर यसो गर्नुपर्छ भनेर भन्दै भन्दैन साथीले भन्छ नि अब आज दाइ आयो उसले आफ्नो कुरो गर्यो होइन तपाईँले आफ्नै किसिमको आनन्द लिनुभयो होइन त्यो आफूभित्र धेरै कुरा रियलाइज भयो चेन्ज भयो केही रहने रहेछ लाइफमा किन डर भन्ने भयो भएन यस्तै यस्तै गर्दै जानुपर्छ कि पर्दैन हामीले यही गर्नु पऱ्यो सानो भाइ बहिनीलाई गर्नु पऱ्यो तिमीहरूले क्यापेबल त तिमीहरूसँगैको साथीलाई पनि छ हौ बोलाम न सरलाई यतै के हामी प्राइभेट कुरो काम त नगर्ने हामी त कम्युनिटीमा हो
ल ठिक छ नि त्यसो भने ल आजको लागि यति नै गरौँ है ल थ्याङ्क यू सो मच सबैलाई।